यो साँचै टोकोले भने भुन्टेको दाई नै पर्छ त। दर्शकबिन नमस्ते, यहाँहरूले यस च्यानलमा धेरै धेरै स्वागत गर्दछु। आजको यस भिडियो अन्तर्गत चाहिँ हजुरहरूको माझमा के योसेफ सेवक यानि कि टोकोले उहाँ भन्ने चाहिँ दाई नै पर्नुहुन्छ त यता भुन्टी सुकुमाएको हजुरहरूलाई छोटो जानकारी दिन गइरहेको छौँ। भिडियोलाई अन्तिम समय हेरी साथ दिनुहोला र यस च्यानलमा नयाँ हुनुहुन्छ भने यस च्यानललाई पनि सब्सक्राइब गर्न नभुल्नुहोला र हजुरहरूलाई योसेफ सेवक यानि कि टोकोले साथै भुन्टी यानि कि सुकुमाया आशा घाटका उहाँको अभिनय कस्तो लाग्छ उहाँहरूलाई सम्मान गर्दै मिठो कमेन्ट छोड्न नभुल्नुहोला। दर्शकबिन सुरुमा कुरा गरौँ वरिष्ठ कलाकार साथी निर्देशिका आशा खड्का उहाँको बारेमा। दर्शकबिन उहाँको जन्म भने चाहिँ विक्रम सम्बत 2051 साल जेठ 8 गतेको दिन दोलखा जिल्लाको एक कालथोक गाउँपालिकामा भएको थियो। दर्शकबिन उहाँ भने चाहिँ हाल 28 वर्ष पुगिसक्नु भएको छ। साथै आशा खड्का उहाँ एक प्रोफेसनले चाहिँ डिरेक्टर साथै वरिष्ठ कलाकार हुनुहुन्छ। साथै उहाँलाई चाहिँ आम दर्शकहरूले भुन्टी सुकुमाया ओझेली कान्छी भनेर चिन्ने गर्दछन्। साथै दर्शकबिन यता टोकोले यानि कि योसेफ सेवक उहाँको बारेमा कुरा गर्नुपर्दा उहाँलाई आम दर्शकहरूले टोकोले भनेर चिन्ने गर्दछन्। साथै टोकोले उहाँको जन्म भने चाहिँ विक्रम सम्बत 2056 साल चैत 25 गतेको दिन भएको थियो। साथै हाल भने उहाँ चाहिँ 22 वर्ष पुगिसक्नु भएको छ। दर्शकबिन साथै टोकोले यानि कि योसेफ सेवक उहाँको जन्म भने दोलखा जिल्लाको कालथोक गाउँपालिकामा नै भएको थियो। यो कारणले गर्दाखेरि दर्शकबिन यता टोकोले यानि कि आशा खड्का उहाँहरू भने चाहिँ एकअर्काको गाउँले नै हुनुहुन्छ। दर्शकबिन दर्शकबिन वरिष्ठ कलाकार आशा खड्का यानि कि टोकोले योसेफ सेवक उहाँहरूको कुरा गर्नुपर्दा उहाँहरू भने चाहिँ दोलखा जिल्ला एउटै गाउँको एउटै ठाउँको हुनुहुन्छ र उहाँहरू भने चाहिँ एकअर्काको छिमेकी पनि हुनुहुन्छ। साथै दर्शकबिन टोकोले भने चाहिँ के दाइ नै हो र भन्ने कुरा हामीलाई मनमा आउँछ, तर टोकोले उहाँ भने चाहिँ योसेफ सेवक भने चाहिँ आशा खड्का उहाँ भने चाहिँ 6 वर्षभन्दा कान्छो हुनुहुन्छ दर्शकबिन। र यता आशा खड्का उहाँले भने चाहिँ योसेफ सेवक उहाँलाई भाइ मान्नुहुन्छ, उहाँहरू भने चाहिँ दिदीभाइ हुनुहुन्छ गाउँको दर्शकबिन। र दर्शकबिन टोकोले भने चाहिँ 6 वर्षले कान्छो हुनुहुन्छ। दर्शकबिन हजुरहरूलाई आजको यस भिडियो कस्तो लाग्यो, उहाँहरूको अभिनय मन पराउनुहुन्छ भने उहाँलाई सम्मान गर्दै भिडियोलाई लाइक गर्न नभुल्नुहोला। साथै च्यानलमा नयाँ हुनुहुन्छ भने यस च्यानललाई पनि सब्सक्राइब गर्न नभुल्नुहोला। आजलाई यति नै, धन्यवाद।